नमस्कार। प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। सरकारको बजेट आएको छ। हरेक वर्ष बजेट आउँछ, तर त्यो बजेटले तत्कालीन अवस्थाको अर्थतन्त्रमा देखेका चुनौतीहरूलाई सम्बोधन गर्छ कि गर्दैन? आम जनताको इच्छा, आकांक्षा र देशको तत्कालीन विकासका आवश्यकताहरूलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने एउटा महत्त्वपूर्ण पाटो रहँदै आएको छ र यसपटक पनि यिनै विषयहरू प्रश्नका रूपमा उब्जिनु स्वाभाविक नै हो। हामी कहाँ अर्थतन्त्र एक किसिमको सङ्कटमा छ भनिँदैछ। निर्यात खासै छैन, तर आयात दिन प्रतिदिन बढेको बढै छ र सरकारले यसपटक आयातलाई प्रतिस्थापन गर्ने र 5 वर्षभित्र अथवा केही समय पछि नै यसलाई सन्तुलन कायम गर्ने भनेर पनि भन्दै आएको छ र अन्य थुप्रै त्यस्ता विषयवस्तुहरूमा प्राथमिकता दिएको छ जुन अहिलेका आवश्यकता हुन्। तर कतिपय अवस्थामा यी कागजमा मात्रै सीमित रहने र भाषणमा मात्रै सीमित रहने, तर कार्यान्वयन तहमा नपुग्ने एक किसिमको विडम्बना पनि विगतदेखि रहँदै आएको छ। यसपटक के हुन्छ त? कस्तो छ बजेट? यो कार्यान्वयनमा कसरी जान्छ आदि विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ। धन्यवाद। नमस्कार। समग्रमा कस्तो आयो बजेट? समग्रमा बजेट चाहिँ असल मनसायले ल्याएको औसत बजेट हो यो। असल मनसाय भनेर जोड दिनु भने असल मनसायले ल्याएको। अब बजेटका उद्देश्य, बजेटका प्राथमिकता, बजेटले केही सङ्ख्यात्मक लक्ष्यहरू पनि निर्धारण गरेका छ। ती सबै कुराहरू हेर्दाखेरि त राम्रै देखिन्छ बजेट है। अब बजेटले अर्थतन्त्रमा स्थायित्व कायम गर्ने, बाह्य क्षेत्रमा रहेको जोखिमलाई न्यूनीकरण गर्ने, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, समावेशी बनाउने राम्रो छ नि है। बजेट त यसका लिएको सोच लक्ष्य राम्रो छ। अब यसले विभिन्न क्षेत्रमा कृषिलाई चाहिँ एउटा रूपान्तरणको प्रमुख स्तम्भ मानेर कृषि क्षेत्रलाई बाट नै एउटा यो उत्पादन गरिबी न्यूनीकरण गर्ने सोच पनि राखेको छ। त्यो दृष्टिकोणले असल मनसायले ल्याएको हो यो बजेट। र सबैलाई दिन खोजिएको छ, व्यक्तिलाई नै दिन खोजिएको छ। अब सामाजिक सुरक्षाको दृष्टिकोणबाट, कर छुटको दृष्टिकोणबाट, पारिश्रमिक वृद्धिको दृष्टिकोणबाट सबैलाई दिन खोजेको छ। त्यस कारणले मैले असल नियतले ल्याएको औसत बजेट भनेको। तर बजेट चाहिँ असल मनसाय भन्नुभयो। फेरि असल मनसायले ल्याउँदाखेरि त उत्कृष्ट हुनुपर्ने, फेरि औसत पनि जोड्नु पर्ने हैन? औसत बजेट पनि भन्नुभयो नि। यसको अर्थ चाहिँ के हो? मनसाय चाहिँ राम्रो छ, तर त्यसको संरचना निर्माण गर्ने बेलामा आएको बजेटको आकार निर्माण गर्ने बेलामा त्यसलाई विनियोजन गर्दाको पक्षलाई हेर्दाखेरि, स्रोतको निर्धारणको पक्षलाई हेर्दाखेरि त्यो चाहिँ फेरि कमजोर पनि छ। त्यहाँ कमजोरीहरू पनि छन्। त्यहाँ त्यो कार्यान्वयनमा जानलाई गाह्रो छ। तपाईँले भनौँ यसपालि सुरुमा आएको बजेट, चालु आर्थिक वर्षको अहिलेसम्मको बजेट, चालु आर्थिक वर्षको जुन बजेट छ, मलाई लाग्छ 16 खर्ब 48 अर्बको बजेट आयो। त्यसपछि प्रतिस्थापन विधेयकले केही घटाएर ल्यायो। अहिलेकै अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले घटाउनु भयो र श्वेतपत्र ल्याएर श्वेतपत्रको आधारमा एउटा चाहिँ नि श्वेतपत्रले देखाएका चुनौती अप्ठ्याराहरूलाई पनि समाधान गर्ने भनेर चाहिँ नि केही परिवर्तन गरे भनेर ल्याउनु हो। सामान्य हेरफेर गरेर बजेट ल्याउनु भयो। अहिले आएर बजेटमा 1447 मात्रै खर्च गर्ने, कुल बजेटको 1447 मात्रै खर्च गर्ने भनेको करिब करिब सुरुको बजेटको चाहिँ 2 खर्ब रुपियाँ कम खर्च हुने भयो। एकातिर अहिले चालु अब चाहिँ कम खर्च गर्न सकिएन भन्ने छ। आउँदो बजेट चाहिँ फेरि एकैचोटि 1793 भनेको 18 खर्बको बजेट आयो। तपाईँको यो राष्ट्रिय योजना आयोगले 1745 को सिलिङ दियो, त्यसलाई पनि अझ उछिनेर करिब 18 खर्बको बजेट आयो। हाम्रो बजेट निर्माण गर्दा
तीनटा कुरा प्रमुख रूपमा आधारभूत रूपमा हेर्नुपर्ने हुन्छ। एउटा बजेट आवश्यकता के हो, कुन कुन क्षेत्रमा आवश्यकता छ, निड कहाँ छ। तर निड भयो भन्दैमा हुँदैन, स्रोत कति छ आफूसित, र स्रोत भएर मात्रै पुग्दैन, बजेट खर्च गर्ने क्षमता कस्तो छ, स्पेन्डिङ क्यापेसिटी। यो तीनटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ आधारभूत रूपमा। आखिर ती कुराहरूमा चाहिँ तात्विक परिवर्तन हुनेवाला पनि छैन। एक दोस्रो कुरा चाहिँ निर्वाचनको वर्ष हो, प्रशासनको ध्यान, राज्य संयन्त्रको ध्यान निर्वाचनमा जान्छ, राजनीतिक दलहरूको ध्यान निर्वाचनमा जान्छ, प्रशासन यन्त्रको ध्यान निर्वाचनमा जान्छ। यो अवस्थामा हामीले त्यति छलाङ मारेर 18 अर्बको बजेट, खर्बको बजेट खर्च गर्न सक्छौँ त भन्ने एउटा प्रश्न छ। त्यसकारणले त्यसभित्रै पनि हामी एकातिर अहिलेको ज्वलन्त कुराहरू के छन् भने बजेटले अहिलेका ज्वलन्त कुराहरूलाई सैद्धान्तिक हिसाबले स्वीकार गरेको छ। जस्तो भनौँ अहिलेको मूल्य वृद्धि, अचाकले मूल्य वृद्धि भएको छ, तपाईँको मेरो भान्सा पनि प्रभावित भएको छ होइन। आम मान्छेहरूले त बजेट खानामा कटौती गर्नु, त्यसै पनि हाम्रो कुल गार्ह उत्पादनमा बचतको अंश त्यसै कम छ, 7-8% मात्रै छ। 10 वर्षको हामीले ट्रेन्डलाई हेऱ्यौँ भने मूल्य वृद्धिले आर्थिक वृद्धिलाई जहिले पनि उछिनेको छ। 10-12 वर्षको अगाडिको हेर्नु भने 4% को आर्थिक वृद्धि हुन्छ, औसतमा 6% को मूल्य वृद्धि भएको छ। अब यो अवस्थालाई यो अहिले त झन् चाहिँ नि मूल्य वृद्धि बाह्य कारणले पनि भएको छ, आन्तरिक कारणले पनि भएको छ। विश्वमा खाद्यमा, इन्धनमा, यात्रामा, आवास क्षेत्रको मूल्य वृद्धि उच्च भएर गएको छ र मान्छेलाई धानी नसक्नु भएको छ। त्यो कुरालाई बजेटले स्वीकार गरेको छ है, स्वीकार गरेको छ, सम्बोधन चाहिँ गरेको छ कि छैन? बजेट त मैले त्यो भने एउटा त्यो कुरा। दोस्रो कुरा चाहिँ बजेटमा यो अहिले चाहिँ ब्याङ्कहरूसित लगानी गर्न योग्य रकमको कमी छ भन्ने कुरा पनि स्वीकार छ, र बजेट खर्च गर्न सकेका छैनौँ भन्ने कुरा पनि स्पष्ट भनेको छ, र वैदेशिक मुद्राको सञ्चितमा कमी आएर हामीलाई भोलिका दिनमा औषधिदेखि लिएर औद्योगिक कच्चा पदार्थ, दैनिक वस्तुहरू र आयोजनालाई चाहिने के अरे मेसिनरी आदि किन्नलाई पनि नसक्ने हो कि भन्ने डर पनि छ। त्यो कुरालाई पनि बजेटले स्वीकार गरेको छ। तर त्यो अवस्था हुँदाहुँदै बजेटले मूल्य बढाउने खालको बजेट आएको छ। सम्बोधन चाहिँ गरेन। सम्बोधन किन गर्न, संरचनागत गर्न भने पुँजीगत खर्चमा विनियोजनै अत्यन्त न्यून भयो। 18 खरबमा जम्मा 21% मात्रै विनियोजन भयो। दोस्रो कुरा, हामीले वैदेशिक ऋण 243 करिब 242 अर्ब, आन्तरिक ऋण 256 अर्ब उठाउँछौँ भनेर भनेका छौँ। 449 अर्ब करिब चाहिँ बजेट घाटा छ। कुल गार्ह उत्पादनको करिब 10% हो त्यो बजेट घाटा है। अब यसबाट के देखिन्छ भने, र अर्कातिर तपाईँले बजारमा भएको चाहिँ नि पुँजी 256 अर्ब त सरकारले आन्तरिक ऋण उठाइदिएर सेसन गरिदिने भयो। त्यति भएपछि बजारमा एकातिर बजारमा चाहिँ पुँजीगत लगानीको लागि लगानी योग्य रकमको कमी छ भनेका छौँ, हामी बजारबाट फेरि उठाइदिँदैछौँ बजेटको आकार ठुलो बनाएर। भनिसकेपछि अब हामीले वितरण पनि धेरै गर्न खोजेका छौँ, मूल्य यता तलब पनि वृद्धि गरेको छौँ, यसले त मूल्य पनि बढाउँछ, चाप पनि बढ्छ, मूल्यमा चाप पनि पर्छ। आर्थिक वृद्धिमा को जुन लक्ष्य 8% को यो 380 अर्बको चाहिँ पुँजीगत खर्च पुरै खर्च भयो भने पनि 8% को आर्थिक वृद्धि हासिल हुन गाह्रो छ हैन। किनभने सरकारकोले राखेको पुँजीगत खर्च र विकास खर्च भनेको त्यसले लुब्रिकेन्ट गर्छ, निजी क्षेत्रलाई पनि तान्ने हो। यद्यपि निजी क्षेत्रले चाहिँ यो बजेटलाई स्वागतै गरेको छ। हाम्रो निजी क्षेत्र भनेको चाहिँ अब आम किसान, गाउँ दूर दराजमा बसेका साना उद्यमीहरू, साना किसानहरू, साना चाहिँ नि कलाकर्मीहरू निजी क्षेत्रमा पर्दैन। निजी क्षेत्रमा को पर्छ भन्दा सहरमा बसेका, हाइफाई गरेका, सङ्गठन चलाएका मान्छेहरू चाहिँ पर्छन्, ठुला उद्योगीहरू पर्छन्, जसलाई नाफा चाहिँ स्वाभाविक ढङ्गले निजी क्षेत्रले नाफा त हेर्छ, तर नाफा जसरी व्यापार गरेर नाफा कमाउने, अब उहाँहरूका कुराहरू त धेरै
त्यो लेखेर दिएको कुरा सम्बोधन भएको होला, तर त्यो संरचनागतमा कमजोरी रह्यो भने त उहाँहरूका कुरा पनि आखिर पुरा हुन सक्दैनन्, कागजमै सीमित हुन्छन्। भनेपछि यो उत्पादनमुखी बजेट होइन, होइन वितरणमुखी नै हो, चुनाव लक्षित, चुनाव नजिकै आउँदैछ। बजेटका भित्रका अवयवहरू हेर्दाखेरि यो बजेट चाहिँ वितरणमुखी र चुनाव निर्वाचनमुखी नै देखिन्छ। यसको मुख्य विशेषता यसले चाहिँ तपाईँको शब्दमा चाहिँ उत्पादनमुखी नै भनिया छ, होइन, प्राथमिकता निर्धारण गर्ने बेलामा शब्दहरूको प्रयोग, तर साधनको विनियोजन चाहिँ उत्पादनमुखी मलाई जस्तो लागेन। अब अर्को कुरा, एउटा कुरा के छ भने हाम्रो निजी क्षेत्रको पनि क्षमता कति छ भन्ने कुरा प्रश्न छ, तर यो बजेटले निजी क्षेत्रसित धेरै भर परेको छ। अब औद्योगिक क्षेत्रहरूको निर्माण गर्नलाई पनि निजी क्षेत्रको साझेदारीमा गर्ने भन्छ, होइन। अब तपाईँको चाहिँ नि यो के अरे फास्ट ट्र्याक दूध मार्गको लागि पनि निजी क्षेत्रमा सहकार्य गर्ने भन्छ। निजी क्षेत्र चाहिँ संसारमै के हो भन्दा चाँडो नाफा खोज्छ। अहिले पछिल्ला दिनहरूमा त निजी क्षेत्रको नाफा खोज्ने प्रवृत्तिमा उच्च ढङ्गले बढी मुनाफामुखी हुँदै गएको छ। त्यो दिगो पनि निजी क्षेत्रले हेर्न छोडेको छ विश्वमै। तपाईँले कहाँ निजी क्षेत्र फोर्ब्सले निकालेको चाहिँ नि धनाढ्यहरूको सूचीमा, बिलियनरहरूको सूचीमा को देखिन्छ भन्दा के कृषि कर्म गर्नेहरू चाहिँ परेका छन् त, उत्पादनमूलक उद्योग गर्ने परेका छन् त, छैन नि। हाम्रो अर्थतन्त्रलाई त के छ भन्दा कृषि कर्म र उत्पादनमूलक उद्योगमै बढी जोड दिनुपर्छ र आइटीमा काम गर्ने, सेवा क्षेत्रमा काम गर्ने, रियल इस्टेटमा काम गर्नेहरू, सेयर मार्केटमा काम गर्नेहरू चाहिँ के भएका छन् भन्दा बिलियनरमा भएका छन्। भारतमा हेरौँ धनीहरूको सङ्ख्या बढेको छ, चीनमा हेरौँ धनीहरूको सङ्ख्या बढेको छ। अहिले विश्वमै धनी र गरिबको बिचमा हुने र नहुनेको बिचको खाडल विगत 10 वर्षदेखि अलि बढ्दै गएको छ, बिचमा घटेको थियो तर बढ्दै गएको छ। यो दृष्टिकोणबाट हेर्दाखेरि निजी क्षेत्रसित हामीले कति अपेक्षा गर्ने भन्ने कुरा चाहिँ यथार्थ हुनुपर्छ। तर विगतदेखि हेर्दा हाम्रो मूल मर्म चाहिँ निजी क्षेत्रलाई सम्बोधन गर्ने, निजी क्षेत्रलाई सम्बोधन गर्यो भने चाहिँ त्यो अलिकति अर्थतन्त्रमा बढी ध्यान दिएको बजेट मानिने, राम्रो बजेट मानिने भन्ने जस्तो मनोविज्ञान एक किसिमले हुँदै आएको छ, होइन, विगतदेखि नै। होइन, अब निजी क्षेत्रलाई त दिनु नि पर्छ, निजी क्षेत्र त त्यो सम्भाग, तर निजी क्षेत्रको परिभाषा एउटा, निजी क्षेत्रभित्र को आउँछ भन्ने कुराको चाहिँ पुनरावलोकन गर्नुपर्ने भइसक्यो, होइन। हामी आयात गरेर व्यापार गर्ने, होइन, हामी चाहिँ नि त्यो रेन्टायर खालको इकोनोमी व्यापार गर्यो, चाँडो फाइदा गयो। अब व्यापार गर्दा त 24 घण्टा दोबर पनि बनाउन सकिन्छ, होइन। अब तपाईँ उद्योग गर्यो भने 6 महिना लाग्छ, कृषि कर्म गर्यो भने त वर्ष दिन लाग्ला तपाईँले मुनाफा हासिल गर्नलाई, त त्यही पनि मुनाफा गर्न गाँसी छ। त्यस कारण यहाँ तात्विक हिसाबले हेर्दा लगानी चाहिँ कुन क्षेत्रमा बढी गयो भन्ने कुरा हो। भाषामा के लेख्यो, कवितामा के लेख्यो, नारामा के लेख्यो भन्ने कुराले त्यति अर्थ लाग्दैन। अर्थात् निजी क्षेत्र कुन हो अथवा होइन भन्ने एउटा यस्तो मापदण्ड बनाउनु पर्यो, उत्पादनमुखी क्षेत्रमा लगानी गरेको छ कि छैन भन्ने एउटा मापदण्ड भन्नेतर्फ यहाँको सङ्केत हो, प्रष्ट रूपमा भन्नु होइन। निजी क्षेत्र पक्कै पनि निजी क्षेत्र भनेको कुरा हामीले त्यसको रिभ्यू गर्नु पर्यो भने निजी क्षेत्र भने त गाउँमा बसेको सानो उद्योगी पनि त हो, त्यो सानो आरन चलाएर बस्ने चाहिँ व्यक्ति पनि त हो, थोरै जुत्ता सिलाएर बस्ने पनि त निजी क्षेत्र हो। तर हाम्रो धिक्कतातर्फ जाँदैन, गएको छैन। हाम्रो मनोविज्ञान नाम्लो बनाएर बस्ने पनि त हो, होइन। त्यो चाहिँ एउटा चाहिँ किबी खेती गरेर बस्ने पनि त निजी क्षेत्र हो, गाई पाल्ने पनि किसान पनि त निजी क्षेत्र हो। तर त्यसको आवाज कम छ, क्या सङ्गठित कम छ। अब त्यसको आवाज सुनिदिनु पर्ने कसले भन्दा राज्यले नै हो। राष्ट्रिय रूपमै पनि त हाम्रो मनोविज्ञान त्यतातर्फ गएको छैन, निजी क्षेत्र हो भन्ने। मैले त्यही कारणले भनेको, जसले ठुलो आवाज गर्यो, सरकारलाई दबाब दियो, धेरै झकझक्यायो, त्यसका मागहरू पुरा हुन्छन्। अब अलिकति यो बुँदागत रूपमा यसका विशेषताहरूमा छिरौँ है। जस्तो 5 वर्षमा आयात निर्यातलाई सन्तुलन गर्ने भनेको छ, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने।
कतिको सम्भव छ यो अब अनि यसको व्याख्या विश्लेषण अथवा टिप्पणी त्यहाँ छ कि छैन होइन, कसरी गर्ने कुन कुन वस्तुलाई उत्पादन गर्ने हामी कहाँ सम्भावना के छ त्यसलाई प्रवर्धन कसरी गर्ने अनि त्यसमा लगानी गर्ने निजी क्षेत्रका लगायत अघि यहाँले साना साना चाहिँ निजी क्षेत्रका सन्दर्भहरू उठाउनु भयो नि तिनलाई कसरी सम्बोधन गर्ने हामीसँग सम्भावना के छ अनि कसरी चाहिँ त्यो निर्यातलाई प्रतिस्थापन गर्न सकिन्छ या आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई प्रवर्धन गर्न सकिन्छ भन्ने स्पष्ट खाका यो बजेटले बोलेको छ। तपाईँको यहाँ बजेटले एउटा शीर्षक नै के दियो भने निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन भन्ने शीर्षक नै दियो। अहिलेको समस्या पनि निर्यात हुन नसकेको, आयात धेरै भएको हुनाले वैदेशिक मुद्रामा चाप परेको, शोधनान्तर स्थिति चाहिँ नकारात्मक भएर गएको भन्ने कुरा हो। त्यो कुरालाई चाहिँ डायग्नोसिस चाहिँ गर्न खोजिएको छ बजेटले। तर अहिले चाहिँ निर्यात प्रवर्धन गर्न हामी धेरै गर्न सक्दैनौँ। अहिले निर्यात प्रवर्धन भन्दा पनि हाम्रो जोड आयात प्रतिस्थापनमा हुनुपर्छ। तपाईँले अब चाहिँ नि तपाईँको लसुन चाहिँ 40 करोडको 9 महिनामा लसुन ल्याएको छौँ हामीले। 40 करोडको त लसुन मात्रै ल्याएको छ चाहिँ भनेपछि वर्षमा 1 अर्ब रुपियाँको त लसुनै ल्याउँछौँ हामी है। अब त्यसै गरी तपाईँले यो फलफुल तरकारी सबै हेऱ्यो भनेदेखि तपाईँको चाहिँ नि फलफुल तरकारी यो पशुजन्य खाद्यान्न हेऱ्यो भने 3.5 खर्बको हामी आयात गर्छौँ। त्यो किन भयो भन्दा हिजोका हाम्रा करेसाबारीहरू सबै अहिले छैनन् होइन। अब गाउँमा तपाईँलाई मैले आधारभूत तात्विक कुरा भन्छु। अहिले तपाईँको चाहिँ नि यो कुल 3वटा विषय 7वटा प्रदेश छ नि। अहिले सङ्घीयता हामीले किन ल्याएको भन्दा साधन र स्रोतको सन्तुलित वितरण गरौँ, कुन ठाउँमा के स्रोत छ त्यसको परिचालन त्यहीँबाट होस् उच्च ढङ्गले, त्यसलाई चाहिँ नि राष्ट्रिय नीतिबाट क्षमता अभिवृद्धि पनि गरौँ भन्दा 7वटा प्रदेशमा प्रदेश नम्बर 1 चाहिँ कुलगा 3टा कुरा हेऱ्यो भने कुलगारे उत्पादनलाई हेऱ्यो, जनसङ्ख्यालाई हेऱ्यो र भूगोललाई हेऱ्यो भने बडा सन्तुलित छ। 16-17% त्यसले ओगट्दो रहेछ। अब हेर्नुहोस् तपाईँले चाहिँ अब बागमतीमा आउनुहोस्, बागमतीमा 37% ओगट्छ कुल गार्हस्थ्य उत्पादनको, जनसङ्ख्या 20-21% छ है, भूमि कम छ। अब तपाईँको 2 नम्बर प्रदेश भनेको अहिलेको मध्य प्रदेशमा गयौँ भने तपाईँको चाहिँ नि जनसङ्ख्या चाहिँ नि 21-22% छ, भूगोल चाहिँ तपाईँको चाहिँ नि 6% छ र कुल गार्हस्थ्य उत्पादनमा उसको योगदान 13% छ। जहाँ चाहिँ त्यो समथर भूभाग हो, अन्न खाद्यान्नको भण्डार भन्या, उद्योगको विकास त्यहीँबाट नेपालमा सुरु भएको हो। विराटनगरदेखि लिएर चाहिँ भनौँ विराटनगर नपरे पनि अहिलेको चाहिँ नि प्रादेशिक वितरणमा नपरे पनि तराईको समथर हो, वीरगञ्ज भनौँ, राजविराज भनौँ, गौर भनौँ, कलैया भनौँ, यी क्षेत्रहरू भनेका हिजो नेपालमा विकासको र शिक्षाको प्रारम्भ त्यहीँबाट सुरु भएको। तर त्यो क्षेत्र नै सबभन्दा पछाडि परेको छ अहिले। एक दोस्रो कुरा, हामीले अहिले जनसङ्ख्यालाई 2068 सालको जनसङ्ख्या हेर्नुहोस्, जनसङ्ख्याको वृद्धि दर त क्रमशः घटेर गएको छ। तर चाहिँ नि जनसङ्ख्या वृद्धि दर घट्नु मात्रै हाम्रो लागि असल हो कि होइन भन्ने फेरि हामीले पपुलेसन डिभिडेन्ड को प्रयोग गर्न सक्छौँ भनेर भन्छौँ। त्यो कुरा हामीले त्यसलाई लुज भोलि त गर्दै छौँ नै। अर्को कुरा तपाईँको चाहिँ नि 68 सालको जनगणनामा 27वटा जिल्ला दुर्गम जिल्लाको जनसङ्ख्या घट्यो, दुर्गमको घट्यो त्यति बेला चाहिँ। अहिले यो अर्को चरित्र के देखा पर्यो भने अहिले 78 सालको प्रारम्भिक नतिजामा के आयो भने 32वटा जिल्लाको जनसङ्ख्या घट्ने देखिएको छ। त्यसमा होला 31 होला, भोलि 34 होला होइन, अन्तिम होला परिष्कृत तथ्याङ्क आउँदा। तर घट्यो कहाँ भन्दाखेरि तपाईँको कर्णालीमा दैलेखको घट्यो, सुदूरपश्चिममा डोटी डडेलधुराको जनसङ्ख्या घट्यो, बागमती प्रदेशमा कहाँको घट्यो भनेर हेर्नुभयो भने तपाईँको चाहिँ 6वटा जिल्लामा घट्यो, नुवाकोट घट्यो, रामेछाप घट्यो, दोलखा घट्यो, काभ्रे घट्यो। भनेको हामीले जहाँ जहाँ यातायातको पहुँच पुर्यायौँ, हामीले यातायातको पहुँच पुर्याएर हामीले त्यहाँ उत्पादन बढाउँछौँ, त्यहाँ कृषि सामग्रीहरू त्यहाँ पुर्याइदिन्छौँ, बेलामा प्रविधि पुर्याइदिन्छौँ, मान्छेलाई त्यहाँ बस्ने बजार ल्याउँछौँ भनेर हामीले यो मनसाय राखेर चाहिँ उ गऱ्यौँ। तर अहिले के भयो भन्दा त्यही ठाउँका जनसङ्ख्या किन घटे भन्दा
युवाहरू त्यहाँबाट हिँडे अनि त्यहाँ भएको उत्पादन हिजोको उत्पादन पनि भएन। उल्टो हामीले चाहिँ केन्द्रको बजारबाट अथवा अन्तर्राष्ट्रिय बजारबाट ल्याएको वस्तु त्यहाँ पुर्यायौँ र उपभोगवादी भयौँ। जनसङ्ख्या चाहिँ त्यहाँबाट माइग्रेट भएर या त सहरमा आयो या विदेशमा गयो। त्यसले के भयो भन्दा हामीले त्यो ठाउँमा उत्पादन बढाउन हामीले के गर्यौँ त? हुन त यहाँनिर चाहिँ राम्रो कुराहरू नै आएको छ, जस्तो भनौँ चाहिँ नि रेसाजन्य किरा जस्तो कुराहरू चाहिँ नि भयो, अरू चाहिँ कुराहरूको प्रयोग गरेर त्यसलाई धागो उत्पादन गर्ने कुराहरू चाहिँ गरेका छौँ। तर त्यसको आधारभूत कुराहरू के हो त भनेपछि हामीले त्यही ठाउँमा अहिलेदेखि नै आजका मितिदेखि नै त्यो ठाउँमा उत्पादन हिजो हरेक घरले गरेको उत्पादनलाई हामीले आधुनिक प्रविधि प्रयोग गराएर आधुनिक संरचनाभित्र ल्याएर रिभाइभ कसरी गर्न सक्छौँ? पुनः उत्पादन सुरु गरायो भने यो आयात प्रतिस्थापन हुन्छ। आयात प्रतिस्थापन गर्नलाई त्यहाँ लेखेर मात्रै हुँदैन। आयात प्रतिस्थापन गर्नको लागि लगानी पनि त्यही खालको हुनुपर्छ र यो अहिलेको युवालाई आफ्नो गाउँ ठाउँमा राख्नलाई के गर्नु पर्दो रहेछ भन्दा उनीहरूको चाहना के हुँदो रहेछ भन्दा उनीहरूको चाहिँ नि भनौँ न अभिवृद्धि केबाट हुँदो रहेछ त भन्दा चोइस दिनु पर्यो उनीहरूलाई। चोइस शिक्षामा चल्यो, उनीहरूले चाहेको शिक्षा पढ्न पाउने ठाउँ दिनु पर्यो, चाहेको काम गर्न ठाउँ दिनु पर्यो, त्यो प्रविधि त्यही प्रविधि पुर्याइदिनु पर्यो, बजार पुर्याइदिनु पर्यो र उनीहरूले यहाँ नै मेरो चाहिँ नि के अरे वृत्ति विकासको ठाउँ छ, यहाँ नै मेरो भविष्य उज्जवल छ भन्ने एउटा चोइस दिनु पर्यो। दोस्रो चाहिँ के भन्दै उसले चाहिँ इम्प्लोइमेन्ट खोज्छ। अहिले मैले आफ्नो स्वरोजगार भएन भने पनि यहीँ मैले रोजगार पाउने उसलाई रोजगार पाउने स्थिति जान दुईवटा कुरा भयो। तेस्रो कुरा चाहिँ युवा चाहिँ मनोरञ्जन चाहन्छ भनेपछि अहिलेको प्रविधिको मनोरञ्जनका उपायहरू के हुन सक्छन् त त्यो त्यहाँ उसलाई दिन सकिन्छ। चौथो कुरा भनेको चाहिँ उसले के खोज्दो रहेछ भने तेस्रो कुरा भनेको चाहिँ तपाईँको यो डिजिटल इकोनोमी खोज्छ। अहिले तपाईँले त्यो यो इन्टरनेट सेवाहरू नभएको ठाउँमा इन्टरनेट सेवाबाट भुक्तानी गर्ने, प्राप्त गर्ने, सूचना प्राप्त गर्ने, बजार खोज्ने कुराहरू त्यहाँ पुर्यायो भने ऊ त्यहाँ बस्छ, नत्र ऊ बस्दैन। आधारभूत आवश्यकता भइसक्यो। र पाँचौँ कुरा भनेको चाहिँ तपाईँको साथीभाइ माइग्रेट भएर हिँड्ने भनेको चाहिँ सबै चाहिँ माइग्रेट हुनै पर्ने आवश्यकै भएर होइन कि साथीभाइ नभएपछि मान्छे बस्न चाहँदो रहेछ होइन। त्यो सङ्गत साथीभाइ मित्रता भन्ने कुरा चाहिँ खास गरी तल्लो चाहिँ 30 वर्षभन्दा मुनिकोलाई धेरै चाहिन्छ खोज्छ उसले। आर्थिक कुरामा पनि कति धेरै कुराहरूको प्रभाव हुन्छ। त्यस कारणले आर्थिक समृद्धि गर्नलाई त मान्छेको मनभित्र पस्नु पर्दो रहेछ होइन। उसले के चाहन्छ त, केमा खुसी हुन्छ भन्ने कुराको चाहना राख्ने किसिमले बजेट निर्माण गर्नुपर्छ होइन। सामाजिक सांस्कृतिक मान्छेको मनोविज्ञानसित जोडिनु पर्छ। अर्थतन्त्र भनेको खालि प्राविधिक विषय र अङ्क केलाउने ठाउँ मात्रै होइन। तर हामी कहाँ धेरै अङ्क मात्रै केलाइयो। यति आय अथवा यति व्यय होइन, आम्दानी यहाँबाट खर्च यहाँ, त्यो खालि अङ्कमा मात्रै हेर्नु। करेसाबारी प्रणाली करेसाबारी चाहिँ हामीले पुनर्स्थापित गऱ्यौँ भने हरेक घरले चाहिँ आफूलाई चाहिने साग धनियाँदेखि लिएर खोर्सानीदेखि लिएर बेसार चाहिँ उसले त्यहीँ उत्पादन गर्यो भने त यी कुराहरू त रोकिन थाल्छन्। यो कुराहरू कति मुना हुन्छ भन्दा 3 महिना 4 महिनामा चाहिँ नि सुरु भइहाल्छ। हेर्नु तथ्याङ्कै आएको थियो, हामीले धनियाँ नै करोडौँको आयात गरिरहेको आइरहेछ, अहिले पनि आइरहेछ हामीले होइन। त्यस कारणले गर्दा यो ढङ्गले चाहिँ हामी अगाडि नबढ्ने हो भने अब निर्वाचन आयो अलिकति हेर्दा पपुलिस्ट खालको बजेट ल्याइदिने, तर बजेट चाहिँ नि निड बेस नहुने अनि कार्यान्वयनमा नजाने होइन। कार्यान्वयन नगएपछि त के हुन्छ, रिजल्ट त दिँदैन। अनि त्यसपछि अनि बनायो 18 खर्बको बजेट, हुन्छ त 13 खर्ब खर्च। अहिले पनि तपाईँ 13 खर्बभन्दा बढी खर्च हुनेवाला छैन। तर 13 खर्ब मध्ये पनि केमा खर्च भइरहेछ त भन्दा पुँजी निर्माणमा, पूर्वाधार निर्माणमा, रोजगारी काम सृजना गरेर रोजगारी पाउने खालको खर्च त कति हुन्छ? 2 खर्ब पनि हुँदैन। अनि 2 खर्ब भयो भने 2 खर्ब हुँदाखेरि निजी क्षेत्रले कति गर्ला? 3 खर्ब 6 खर्ब निजी क्षेत्र 8 खर्ब। 8 खर्बले 8% को आर्थिक वृद्धि हुन्छ। अहिले 8% सरकारको तर्फबाट हुने पुँजीगत खर्च कमसेकम 6 खर्ब भयो भने
छ त्यहाँ 15 खर्ब नै निजी क्षेत्रले गर्यो भने 21 खर्ब भएपछि अनि त्यसपछि आर्थिक वृद्धि हामीले भने अपेक्षा गरे हुन्छ। भनेपछि खर्च गर्ने क्षमता बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, अनि मात्रै अरू कुराहरू, अनि त्यसपछि तपाईँको आयात प्रतिस्थापन पनि हुन्छ। त्यसैले काम पनि दिन थाल्छ, आम्दानी पनि बढ्छ, आम्दानी बढेपछि कर पनि बढ्छ, आर्थिक क्रियाकलापहरू बढ्छन्। अब तपाईँले 12 खर्ब 40 अर्बको चाहिँ नि राजस्व प्रक्षेपण गरेका छ र सरकारले के भन्छ भने यसपालि चाहिँ नि करिब 18% वृद्धि हुन्छ अघिल्लो सालभन्दा। त्यो दृष्टिकोणबाट यो राजस्व हुन्छ। तर हामीले अहिले के गरिरहेका छौँ भन्दा आयातलाई हामीले नियन्त्रण गर्न खोजिरहेका छौँ। हाम्रो चाहिँ नि 42% राजस्व चाहिँ भन्सारमा उठाइन्छ। अब मूल्यवर्धित करको नाममा, भन्सारको नाममा, एक्साइज ड्युटीको नाममा, कृषि सुधार शुल्कको नाममा त्यहाँ उठाइन्छ। भनेपछि एकातिर हामी करमा विभिन्न खालका छुट दिने भनेर कर छुट दिइराखेका छौँ, अर्कातिर आयातलाई आयात र उपभोगमा आधारित छ। उपभोगलाई चाहिँ परिस्थितिले गर्दा हामीले मान्छेको चाहिँ नि मूल्य वृद्धि भएर त्यो खुम्चिँदैछ। अनि आन्तरिक कर पनि कम उठ्ने सम्भावना छ, उपभोगमा को कर, आयातमा पैठारीमा हुने कर पनि कम उठ्छ। हामीले चाहिँ के भन्छौँ भने 12 खर्ब 40 अर्ब भन्छौँ। यतातिर दक्षिण एसियामै कुल गार्मेन्ट्स उत्पादनमा राजस्वको चाहिँ अंश हेऱ्यो भने 21% पुगेको छ। यो दक्षिण एसियाले सबभन्दा उच्च ओभर ट्याक्सेसन भइसकेको छ हाम्रो, होइन? त्यहाँ ओभर ट्याक्सेसन भएको छ कहाँ भन्दा उपभोगमा भएको छ, खर्चमा भएको छ। किनभने आयकर त 25% 26% मात्रै उठ्छ हाम्रो प्रत्यक्ष कर त कुल करमा। भनेपछि प्रत्यक्ष कर र अप्रत्यक्ष करको अंश हामीले कमसेकम 40% पुर्याउन सकिया भए त्यसले के देखाउँछ भन्दा हाम्रो चाहिँ उत्पादनमा आधारित हुँदै गएको छ है अर्थतन्त्र भन्ने भएको छ। हामीले वर्षौँदेखि हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी बनाएकै छौँ, यो आयातमुखी बनाएका छौँ, उपभोगमुखी बनाएका छौँ, विप्रेषणमा आधारित बनाएका छौँ। श्रमलाई हामीले बाहिर श्रमलाई त उत्पादनमा लगाएर त्यो उत्पादन र श्रमलाई ब्लेन्डिङ गरेर वस्तु बनाएर वस्तु यहीँ उपभोग गर्ने अथवा बाहिर पठाउने गरे भए पो हाम्रो अर्थतन्त्र माथि जान सक्थ्यो। हाम्रो त के छ, श्रम निर्यात गर्छौँ भन्छौँ हामी। श्रम निर्यात गरेर कुनै विश्वमा हो केही कालखण्डमा अप्ठ्यारो परिस्थितिमा श्रम निर्यात पनि गर्नुपर्छ। तर श्रम निर्यात कस्तो भन्दा सकेसम्म बढी दक्ष श्रम निर्यात गर्ने, आफूलाई प्रयोग गर्न चाहिएको भन्दा बढी भएको श्रमलाई निर्यात गर्ने, त्यो दक्ष, जसले गर्दा अहिले जति 40-45 लाख कति मान्छे भएछन् त्यसको एक तथ्याङ्क त सरकारसित छैन, खुद तथ्याङ्क छैन, गएको मात्रै हिसाबमा आएको छ, आए कति भन्ने छैन। तर तिनीहरूले जति 8-9 खर्ब चाहिँ पैसा पठाइराखेको छ त्यति रकम पैसा त अहिले गएका मध्ये 40 लाखको 4 खण्ड 10 लाख गए भने पनि त्यति पैसा पठाउन खालको श्रम बेच्यौँ भने अनि हामीलाई हुन्छ। एक दोस्रो, हामी बिजुली बेच्छौँ भन्छौँ, बिजुली त कच्चा पदार्थ हो, बिजुली बेच्नुपर्छ, नबेच्ने होइन। तपाईँलाई मैले एउटा के भन्छु भने हाम्रो अर्थशास्त्रलाई हामीले जटिल बनाइदिएका छौँ कि सामान्य ढङ्गले हेर्नुपर्छ, तपाईँको दैनिकीसित जोडेर हेर्नुपर्छ अर्थशास्त्र। हिजोको दिनमा संयुक्त परिवार हुन्थ्यो, संयुक्त परिवार हुँदा वर्षमा 1-2 चोटि परिवारका सदस्यहरू बस्थे। बसेर यसपालि हाम्रो उत्पादन धान कति हुन्छ, गहुँ कति हुन्छ, ठाउँ अनुसारको उवा कति हुन्छ, कहाँ कति उत्पादन हुन्छ त, हाम्रो चाहिँ नि लाइभ स्टकबाट कति उत्पादन हुन्छ, हाम्रो खर्च कुन कुन ठाउँमा हुन्छ वर्षभरिमा, बिहा फरकलाई कति लाग्ला, बिहो बटुलाई कति, मर्दो पर्दामा कति होला, अलि सामाजिक कार्य कति गर्नु पर्ला, त्यो सबैलाई हाम्रो त्यो अन्नपात कति चाहिन्छ त्यो चाहिँ भकारीमा राखौँ, बाँकी चाहिँ अनि बिक्री गरौँ भनेर अनि हिसाब किताब गरेर अनि बाँकी बिक्री गरिन्थ्यो। अनि के हुन्थ्यो भन्दाखेरि हो त्यो अर्थशास्त्र त राष्ट्रको लागि पनि त्यसै गरी लागू हुने हो। भनेपछि हामीलाई कति चाहिन्छ त स्टक हो, हामी कुन खालको विकास गर्न खोजिरहेका, कुन मोडेलमा विकास गर्न खोजिरहेका छौँ। अब 400 हाम्रो 150 युनिट प्रति व्यक्ति प्रति दिन उपभोगलाई, बिजुलीको उपभोगलाई 400 मेगा के अरे युनिट बनाउने भनेर आयो। चाहिँ 400 युनिट हुँदाखेरि उत्पादन कति हुन्छ, हामीले उपभोग कति गर्छौँ, त्यसरी औद्योगिक क्षेत्रमा चाहिँ कति हुन्छ। औद्योगिक क्षेत्रमा के आछ भने औद्योगिक क्षेत्रमा राम्रो कुराहरू नै आछ, नराम्रो कुराहरू होइन। जस्तो भनौँ के अरे 10 करोड भन्दा बढीको बिजुली
खपत गर्ने उत्पादनमूलक उद्योगलाई 2 देखि 15% बिजुलीमा छुट दिइनेछ भने यस्ता कुरा त समग्रमा इन्भेन्ट्री हिसाब गर्नु पर्यो नि त हैन। इन्भेन्ट्री हिसाब गरेपछि अब हामी कति बाहिर पठाउन सक्छौँ त, हाम्रो उत्पादन कति हुने रहेछ भने मतलब समग्रमा हेर्दा बजेट चाहिँ नि मैले अघि नै भने बजेट चाहिँ नि असल मनसायले आएको, उद्देश्यहरू राम्रा भएका, यसले केही सङ्ख्यात्मक लक्ष्यहरू नै ल्याएको छ नि। जस्तो भनौँ चाहिँ तपाईँको चाहिँ नि 20% आगामी वर्षमा यो कृषि तरकारी कृषि उत्पादन खाद्यान्नमा 20% आयातलाई घटाउने, आयातलाई 20% घटाउने, निर्यात 30%ले बढाउने र त्यसपछि यो मानव विकास सूचकाङ्कलाई 0.65 पुर्याउने 6.5 पुर्याउने भनेको छ। 6.5 भनेको हाम्रो भुटानको भारतको सरा हुन्छ हैन। भुटानको चाहिँ प्रति व्यक्ति आय कति छ? आखिरी आम्दानीसित त जोडिन्छ मान्छेको चाहिँ नि, शिक्षा स्वास्थ्यसित जोडिने विषय, खानेपानी सरसफाइसित जोडिने विषय हो त मानव विकास सूचकाङ्क भनेको। आय कति छ? हाम्रो चाहिँ बल्ल 1197 पुग्यो, 1381 पुग्छ, 85 पुग्छ कति भनिएको छ, त्यो अनुमान गरेको कुरा हो, अहिलेसम्म पुगेको छैन। तर $7,000 छ भारतको, भुटानको चाहिँ नि 13,000 छ है। हामीले त्यो मानव विकास सूचकाङ्क त्यति पुर्याउनलाई हामीले अघि भन्यो नि, कर्णाली सुदूरपश्चिम र यो चाहिँ नि मध्य प्रदेशमा बहुआयामी गरिबीको सङ्ख्या उच्च छ, 51%सम्म छ। 47-48% छ त्यो उसमा, अनि उसमा त 51% छ हैन। भनेपछि त्यो कुराको त यहाँ प्रतिबिम्बित हुने होइन त। हामी अन्त्यमा छौँ, छोटोमा अब टिप्पणी गरिदिउँ, प्रतिक्रिया यहाँको। जस्तो कृषिमा आत्मनिर्भर वर्ष पनि भनेको छ, यो कुराले अहिले भनिएका समस्या, यहाँले जति पनि समस्याहरू उल्लेख गर्नुभयो नि, त्यसलाई सम्बोधन गर्न सक्छ सक्दैन? हामीले साँच्चै कृषिमा क्रान्ति ल्यायौँ भने कृषिको रूपान्तरण गर्ने भनिएको छ, कृषिमा आत्मनिर्भर हुने वर्ष भनिएको छ, यसले सम्बोधन गर्छ। अब यसो छ, अब हामी कहाँ कस्तो भयो भने अघि नै मैले भने छोटोमा बताएँ, अब उद्देश्य प्राथमिकताहरू चाहिँ पहिचान चाहिँ गर्ने, तर त्यस अनुसारका कार्यक्रम र साधनको विनियोजन त्यसअनुसार नहुने हुनाले यी हाई साउन्डिङ खालका शब्दहरू जब प्रधानमन्त्री राष्ट्रपतिको नाममा कार्यक्रम राखिन्छ, तर तिनीहरूमा राम्रो लाग्छ अनि सुन्दा बडा असुन्दर है। हाई साउन्डिङ किन राख्या भन्दा यसको कार्यान्वयन पक्षमा होला भनेर। अब हामी संरचनाहरू धेरै बनाएको छौँ, अझ थप्दैछौँ संरचना, यसले गर्दा हाम्रो चाहिँ खर्च चाहिँ गर्दैछ, बढाउँदैछ। त्यस कारणले गर्दा अब यसले यो जुन कृषिमा यहाँले भन्नुभयो के वर्ष, यो आत्मनिर्भर वर्ष भनेर भन्यो, कृषिमा आत्मनिर्भर नहुने त होइन, तर हाम्रो निर्वाचनको वर्ष पनि छ, त्यो कुरालाई नै ख्याल राख्नुपर्छ। त्यस कारण यो लक्ष्य लिनु राम्रो हो, तर पुरा होला भन्ने चाहिँ मलाई लाग्दैन। हस्, यहाँलाई धेरै धन्यवाद, नमस्कार। हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। सरकारले ल्याएको बजेट, त्यसमा भएका कुराहरू, बजेटको विशेषता अनि त्यसले लिएका उद्देश्य लक्ष्यहरू पुरा हुन्छन् कि हुँदैनन्, कार्यान्वयन कस्तो हुन्छ, हाम्रो अहिलेको अवस्था के हो, यसलाई रूपान्तरण गर्नको लागि के गरिनुपर्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।